केहरू गरेर क्या उनीहरूलाई बिजी राखौँ भनेर चाहिँ गभर्मेन्टले गरेको रहेछ। र स्कुलको बुक्सहरू चाहिँ होइन, अहिले स्कुल चाहिँ लागेको छैन, स्कुलको बुक्सहरू चाहिँ होइन, खालि अब रेन्सहरू के गेम्सहरू के गराएर नानीहरूलाई चाहिँ एक्टिभ क्या राख्नु भनेर चाहिँ भनेको छ सरकारले। तर यसमा पनि भनेको छ कि तपाईँहरू प्यारेन्ट्सहरू विलिङ छ कि छैन, अब जहाँसम्म लाग्छ अब नानीहरू घरमा बसी बसी प्यारेन्ट्सहरू त विलिङै हुन्छ नि, फेरि राम्रै हो नानीहरू आएको, कतिवटा सिकिन्छ, एउटा अक्षर सिक्यो भने धेरै नै हो ल, त्यही कारणले गर्दा अब तपाईँहरूको कोअपरेट चाहियो, त्यति नै हो। अरू त के छ यसमा तपाईँहरू नानीहरू हुनुहुन्छ हात उठाउनुहुन्छ सबैजना छ विलिङ, ठिक टाइममा तपाईँले यहाँ 11 बजी छोडिदिनुहोस्, त्यहाँदेखि तपाईँहरू घर जानुहोस् हो, होइन हिजो तपाईँहरूले लिनु अघि बाहिर स्कुलमा आउँछ हुन्छ क्या। नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा तपाईँहरूलाई अहिले देशमा COVID-19 गर्दा 2020 नै लकडाउनले गर्दा 2 वर्ष हुन आँटेको स्कुल बन्द भएको र हिजो अस्ति भर्खर राज्य सरकारको सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीको आदेशअनुसार र शिक्षा विभागको निर्देशमा पारा शिक्षालाई विषय आज हामीले प्यारेन्ट्सहरूलाई लिएर हामीले एकदमै जरुरी सभा गऱ्यौँ र यस जुन चाहिँ पारा शिक्षालय छ टोल टोलमा शिक्षालय अहिले क्लास 1 टु 5 5 वर्षदेखि 9 वर्षसम्मको नानीहरूको निम्ति जुन चाहिँ यो शिक्षा उनीहरू धेरै शिक्षादेखि वञ्चित हुनु गएको छ भन्ने धेरै जान्नमा आयो, हुन त भएको पनि छ, तरै पनि यस विषय लिएर हामीले प्यारेन्ट्सहरूलाई स्कुल त खोलिएको छैन तर क्लास 1 देखि 5 फ्री प्राइमेरी टु 5 हामीले यो राज्य सरकारको आदेशमा 7 तारिकदेखि 2-2 घन्टाको क्लास गराउने हामीले एउटा त्यस प्यारेन्ट्सहरूसँग पनि हामीले सहमति दियौँ, हाम्रो सबै प्यारेन्ट्सहरूले यसमा हामीलाई एकदमै सहयोग गर्ने भएको छ। तर यहाँसम्म कि यो सम्पूर्ण पारदर्शी दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु कि क्लास 1 टु 5 स्कुल चाहिँ लागेको छैन, टोल टोलमा शिक्षा भन्छ जसरी द्वारे सरकार जस्तो, हामीले सोमबार 11 बजी स्कुलकै भवनमा स्कुलको एउटा ठुलो भवनमा खुल्ला मैदानमा हामी गराइरहेका छौँ खुल्ला भवनमा, त्यस्तै प्रकारले ग्याप गरेर फेरि हामी बुधबारको दिन पनि हामी त्यसरी नै गराइरहेका छौँ। अहिले यस ठाउँमा एकदमै चिसो मौसम छ, समय पनि हामीले 11 बजीकै राखेका छौँ, 11 बजीदेखि 1 बजीसम्म त्यस दिन हामी नानीहरूलाई गीतहरू सिकाउनेछौँ, ड्रइङहरू गराउनेछौँ, अल्फाबेटिक सिकाउनेछौँ, नम्बरहरू सिकाउनेछौँ, डान्सहरू गराउनेछौँ। र यसरी शिक्षाको क्षेत्रमा भन्नै पर्दा मलाई के लाग्छ भने म प्रधानाध्यापक यो भोलिदेखि 3 तारिकदेखि फेरि क्लास 8 टु 12 युनिभर्सिटीहरू सबै खोलिँदैछ, यो एकदमै यसमा हामी स्वागत जताउँदछौँ। तर आज के लाग्छ भने क्लास 1 देखि 5 चाहिँ झट्ट खोलिदिनुहोस् भनी हामी यहाँबाट निवेदन गर्दछौँ सरकार पक्षलाई, किनभने नानीहरूको शिक्षादेखि धेरै वञ्चित भइसकेका छन्। हामीले यस पाठशालाले 2020-24 लकडाउनको सुरुदेखि नै हामीले अनलाइन हुन थालेका थियौँ, 2 वर्ष हामीले नानीहरूलाई एक्जाम गरायौँ, यस प्राइमेरी स्कुलको मैले मात्रै होइन मेरो टिमले पनि गरायो। तर आज जब स्कुल खोल्ने बेलामा चाहिँ जहिले कोरोना भाइरसको कुरो आउँछ, कोरोना भाइरस लाग्छ अरे, COVID-19 सरकारी दिशानिर्देशन हामी ध्यान दिने नै छौँ, तर स्कुलको कुरो आउने बित्तिकै स्कुलमा चाहिँ भाइरस र किसिम किसिमको कुरो आउँछ। तर आज हेर्नुहोस् त देशमा 5 राज्यमा यो फरवरी मार्च महिनामा इलेक्सन भइरहेछ, त्यहाँ भिडभाड राजनीतिक सभाहरू भइरहेको देख्छौँ हामी, न त त्यहाँ मास्क छ न त त्यहाँ सोसियल डिस्टेन्स छ। त्यस्तै प्रकारले यस दार्जिलिङमा पनि हेर्नुहोस् त तपाईँले, दार्जिलिङ खरसाङ कालिम्पोङमा अहिले हेर्नुहोस् त नगरपालिकाको इलेक्सनको हावाले गर्दा दिनको दिन दैनिक रूपमा भिडभाड मिटिङ भएको भएको गाडी पनि सबै कुरोलाई छुट दिइसकेको छ भने आज यो स्कुललाई मात्रै किन बन्द गर्नु, स्कुल पनि झट्ट खोलियोस्, हामी एकदमै तयारी छौँ,
होम बाल बालिका प्राथमिक पाठशालाका सबै टिम एसएमसी टिम हामी शिक्षक शिक्षिका स्कुल खोल्यो भने हामी पढाउनु निम्ति तयारी छौँ। भोलि सिफ्टिङ सिस्टममा क्लास वान र टूलाई फर्स्ट डेमा बोलायो, सेकेन्ड मङ्गलबार, सेकेन्ड डेमा त्यसै 3, 4, 5 बोलाएर हामी एकदमै गराउनेछौँ। यो जुन चाहिँ राज्य सरकारले जुन चाहिँ यो थालेको पारा शिक्षा चाहिँ टोल टोलमा शिक्षाको हामी सम्पूर्ण शिक्षक शिक्षिकाद्वारा एकदमै यो सराहनीय पाइलाको प्रति हामी धेरै धेरै मुनि मुनि धन्यवाद दिँदै, राज्य सरकार शिक्षा विभागलाई धन्यवाद दिँदै र प्यारेन्ट्सहरूले पनि हामीलाई पूर्ण रूपमा सहयोग गर्नेछ भन्ने आशा राख्दै र आगामी दिनमा स्कुल 1 to 5 लाई झट्ट खोलिने केही व्यवस्था मिलाइदियोस् भन्ने हामी यहाँबाट निवेदन गर्दै आजलाई यो हाम्रो प्रेस पनि हामी यतिमा समाप्त गरिदिएछौँ। धन्यवाद।